पहिला म अब केही नबोल्ने, डराएर बस्ने, यो मनमा त्रास हुने, जस्तै कुरा खोल्न नसक्नेहरू हुन्थ्यो होइन। तर यो मानसिक स्वास्थ्य क्लास लिइसकेपछि चाहिँ अहिले म आफ्नो कुराहरू, भावनाहरू व्यक्त गर्न सक्छु। जस्तै आफ्नो शारीरिक स्वास्थ्यमा पनि ख्याल गर्न सक्छु, नर्सहरूसँग कुरा सेयर गर्न सक्छु, सबैसँग कुरा सेयर गरिरहेको छु। मेरो एउटा साथी थियो जुन अलि रिसालु झगडा गर्ने मुड खालको, त्यो ऊ चाहिँ अलि छिटै रिसाइहाल्ने र झगडा गर्न खोटिहाल्ने थियो। तर यो मानसिक स्वास्थ्य शिक्षा लगिसकेपछि चाहिँ उसले चाहिँ अब यो गर्दा यस्तो हुन्छ भन्ने त्यो ज्ञान पाएको छ। अब यो झैझगडा गर्नु हुँदैन, द्वन्द्व गर्नु हुँदैन भन्ने कुराहरूमा अहिले चाहिँ धेरै परिवर्तन भएको छ। पहिले के मलाई धेरै नै डर लाग्ने गर्थ्यो कि भनौँ, अब हर कुरामा डर लाग्ने गर्थ्यो। म रिसाउने, बहुत धेरै रिसाउने गर्थेँ, झर्किने गर्थेँ, सब साथीसँग नबोल्ने गर्थेँ, तनाव हुँदा कसैलाई सेयर गर्थेन कि आफै समाधान गर्छु भनेर अगाडि बढ्थेँ। तर अहिले चाहिँ त्यस्तो छैन। म पहिला समस्याको पहिचान गर्छु, म आफै समाधान गर्न सक्छु, या कुनै शिक्षक, साथी, नर्स अथवा कसको सहयोग चाहिन्छ त त्यसरी अगाडि बढ्ने गर्छु। धेरै नै परिवर्तन भएको छ। म मात्र होइन कि मेरा साथीहरू पनि धेरै परिवर्तन हुनुभएको छ। हामी डाइरेक्ट रूपमा आउँदाखेरि उहाँहरूसँग चाहिँ घुलमिल हुँदाखेरि चाहिँ उहाँहरूले भावनाहरू चाहिँ के रहेछ त, आफ्नो भावनाहरूले चाहिँ हामी कसरी बुझ्नु पर्दो रहेछ त्यो त थाहा पाउनु भएको थिएन। जस्तो हामी चाहिँ आइसकेपछि चाहिँ हामी फिलिङ चार्ट मार्फत देखाउँदाखेरि भावना चाहिँ यस्तो हुँदो रहेछ, यो हामीले चाहिँ ठाउँ, परिस्थिति, समयअनुसार त हाम्रो भावनाहरू त चेन्ज पो हुँदो रहेछ त भन्ने चाहिँ त्यस्तै थाहा पाउनु भएको थियो। जस्तो तनाव पढिसकेपछि, ध्यान केन्द्रित गरेपछि हामीलाई चाहिँ एकदम आनन्द भयो। हामीले चाहिँ घर पनि प्र्याक्टिस गर्छौँ म्याम भनेर चाहिँ त्यस्तो चाहिँ सल्लाह सुझावहरू चाहिँ हामीलाई चाहिँ डाइरेक्ट रूपमा आएर पनि भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ एकदम एक्टिभली रूपमा हाम्रो चाहिँ क्रियाकलाप सही थियो नि त यो बुझाउन। क्रियाकलाप भएको कारणले गर्दा चाहिँ बुझाउन एकदमै सजिलो भयो। मेन्टल हेल्थ सेसन सुरु भएकोबाट चाहिँ होल स्टुडेन्टमा चाहिँ अलिक चेन्ज भएको छ। उहाँहरूले चाहिँ 6 देखि 10 सम्म क्लास लिने गर्नुभएको थियो। अनि त्यो भनेको चाहिँ किशोर अब 10 देखि भनेको 10 वर्षदेखि 19 वर्षको एजको, त्यो म चाहिँ अब लजाउने भनेको त्यही एज हो है। अनि मसँग आउनलाई पनि अलि आउँदैन थियो कि, उनीहरू आउँथिएन नि स्टुडेन्टहरू। क्लास सेसन सुरु गरेबाट चाहिँ मसँग अलिक खुलेर कुरा गर्ने भएको छ। केटीहरूलाई चाहिँ गर्ल्सहरूलाई जस्तो कन्फर्मेसन डिसअर्डर हल्का रूपमा देखिरहन्छ कि हाम्रो स्कुलमा चाहिँ। अनि यिनीहरूलाई चाहिँ म्यानेज गर्न अलिक गाह्रो नै हुन्थ्यो कि मलाई एक्लै भएपछि। उनीहरूले क्लास लगेबाट, मेन्टल हेल्थ क्लास लगेबाट चाहिँ उनीहरू अलिक कम भएको जस्तो महसुस भयो कि मलाई नि महसुस भयो। उनीहरू पहिला चाहिँ कन्ट्रोल नै गर्न गाह्रो हुन्थ्यो कहिलेकाहीँ चाहिँ, अहिले चाहिँ क्लास 3 महिना सेसनले पनि एकदम धेरै भएको, सहज भएको जस्तो लाग्यो। किशोर किशोरीहरूले चाहिँ समस्या भने मसँग आउने गरेको छन्। अनि उनीहरूलाई चाहिँ उनीहरूको समस्या हल गर्न चाहिँ मैले गरेको छु। आफूले म्यानेज गर्ने छन् आफूले गर्छु, आफूले गर्न सकेन भने पनि सिएमसीको काउन्सिलरसँग रिफर गर्छु। उनीहरूसँग बसेर कोर्डिनेट गरेर हामीले त्यति भएन भने चाहिँ उहाँको टोल फ्री नम्बरमा डक्टरहरूसँग, काउन्सिलरहरूसँग चाहिँ कन्ट्याक्ट गरेर कान्तिबालमा चाहिँ रिफर गर्ने गरेको छ। अब धेरै कुराहरू सम्बोधन गर्ने उद्देश्यले सुरुवात भएको छ। हामीले कार्यक्रम सुरु भएको स्कुलहरूमा पनि हामी गयौँ होइन। गएर हेर्दाखेरि चाहिँ धेरै कुराहरू यसले चाहिँ यो कमिक रूपमा, चित्रगत रूपमा प्रस्तुति गरेर चाहिँ धेरै किशोर अवस्थामा हुने समस्याहरू, विशेष गरी मानसिक स्वास्थ्य रिलेटेड समस्याहरू सम्बोधन गर्ने गरेको छ। र यसको रिजल्ट हेर्दाखेरि चाहिँ राम्रै देखिएको छ। यसको अब प्याकेज हेर्ने भने अभिभावकलाई प्याकेज, त्यसपछि गएर किशोर किशोरीको 2टा उमेरसम्मकोलाई 2टा प्याकेज र कमिक चित्रमा गरेर थुप्रो कुराहरू सम्बोधन गरेको हुनाले धेरै कुराहरू चाहिँ धेरै इस्युहरू चाहिँ सम्बोधन गर्ने गरेको छ। र यसको रिजल्ट पनि राम्रो आएको छ। र प्रदेश सरकारको लक्ष्य भनेको सकेसम्म सबै पालिकाको सबै विद्यालयमा यसलाई चाहिँ एक्सटेन्सन गर्नुपर्छ भन्ने नै हो।